कस्तो अफरोडिङ उयो तिनवटा बाटो छ त सो हेलो एन्ड नमस्ते एभ्रिवान होप सबैजना सन्चै राम्रो हुन्छ होला गाइजहरू है अनि आफ्टर फेरि लङ टाइमै हुन्छ कि जहिले मेरो भ्लग छैन गाइज लङ टाइम बाइक केही हुँदैन कि अहिलेसम्म कतिवटा भिडियो छ भन्दा मेरो त्यस्तै 41-42वटा भिडियो होला त्यसमा 20-21वटा जति भिडियो त के भन्छ आफ्टर लङ टाइम भन्दै सक्यो होला कि अनि गाइज यति धेरै टाइम चाहिँ किन लाग्यो भन्दाखेरि चाहिँ होइन अलि अगाडि पुगेर भन्छु म त्यो टाइम चाहिँ किन लाग्छ मेरो भ्लगमा भन्दाखेरि मेरो मोबाइलमा चाहिँ यो माइकहरूले सपोर्टै गर्दैन कि मेरो मोबाइल खोइ के मोबाइल पऱ्यो कि अन्त मेरो माइकहरूले सपोर्ट गर्दैन कि फेरि भोइस कभर गर्नु पऱ्यो होइन गाइजहरू कि भोइस कभर गर्नु पऱ्यो कि नत्र अर्को मोबाइल खोजेर त्यसमा साउन्ड रेकर्ड गर्ने यसबाट भिडियो खिच्ने नत्र अर्को साउन्ड रेकर्ड पनि हुने अनि भिडियो पनि खिच्न मिल्ने खालको मोबाइल भयो भने चाहिँ राम्रो हुन्छ कि होइन अनि मात्र भ्लग गर्छु मैले अनि आज चाहिँ छैन मोबाइल छैन यी गोप्रो देखेर होला गाइज तर गोप्रो किनेको होइन है साथीको माया हो एन्ड टाइममा आएर मागेँ मैले अघि 6:13 मागेको त्यो साथीसित अनि त्यो साथीले अनि त्यसलाई आउन त भन्यो साथी राम्रो छ जे उस कलेजको साथी हो है उसको नि च्यानल छ समीर हो कि खोइ के हो छ है म लिङ्क डिस्क्रिप्सनमा राखिदिन्छु चेक गरिदिनु होला है बबाल साइकल कुदाउँछ उसले नि जो साइक्लिस्टै हो नि है अनि त्यसपछि त्यही गाइज अनि घरबाट मोबाइल पाउँदैन कि मैले त्यो बाघ मोबाइल हो अनि त्यसपछि बाघ मोबाइल धेरै जस्तो पाउँदैन कि अनि त्यही भ्लग गर्न मिल्दैन अब यो मेरो मोबाइल बेचेर होइन अर्को मोबाइल दिउँ भन्दाखेरि मेरो मोबाइलको त्यो धेरै प्राइस आउँदैन कि अनि त्यही अहिले 1000 सब्सक्राइब पुग्यो अब बिस्तारै एउटा गोप्रो लिन त लिने हो गाइस है जसरी पनि लिनुपर्छ गोप्रो चाहिँ मैले अघि यस्तो कुदाएँ मात्र होइन गाइस अब छक्क पर्छ होला कि मान्छेहरूले मलाई कसम भन्यो होला कि यो त मर्छ आज भनेर पानी परिरहेको छ क्या हो यता पानी त छिटाइरह झन् भ्लग गर्ने भनेर निस्केको बेला चाहिँ पानी परिदिरह कि एक हप्ता भइसक्यो भ्लग नहालेको त्यो तनाव लगाएर मैले त हिँडेको हो क्या अनि मेरो चाहिँ यसपछिको भ्लगहरू चितवनतिर कि आउला गाइस कि है गेस हो है मेरो भ्लग के हुन्छ मलाई थाहा हुँदैन मलाई रिस उठिरहेको कि गाइस भ्लगर हो होइन न भ्लग गर्न मोबाइल पाउँछु न तेल हाल्न पैसा बाहिर हुन्छ त्यही हो गाह्रो छ होइन स्ट्रगल इज रियल भनेको यही हो मैले पहिला त भ्लगर बन्न सहिलो लाग्थ्यो कि होइन सुरुमा एउटा दुइटा भ्लग हाल्ने बेला नि मलाई त सहिलो लाग्थ्यो ए भ्लग गर्न केही गाह्रो छैन जस्तो लाग्थ्यो त्यसपछि भएपछि चाहिँ एकदम धेरै स्ट्रगल गर्नु पर्दो रहेछ के हुँदो रहेछ कस्तो फेसबाट जानु पर्दो रहेछ थाहा भयो कि होइन कसले सपोर्ट गर्छ कसले सपोर्ट गर्दैन थाहा भइहाल्छ कि भ्लग अब म त्यो अफरोडिङ जम कि नजम भइरहेको छु कि यो गोप्रो पनि धेरै बिसाउनु हुँदैन होला साथीको हो यो गाइज बाटो जाने आज अफरोडिङ है एक्लै यस्तो अफरोडिङ हान्दै हिँड्दा चाहिँ भर्खर एउटा बाइक पनि गएको छ जसलाई अहिले आउने बेला चाहिँ के गरी आउने थाहा छैन ए खतरा अफरोडिङ छ त यार यहाँ त मेरो बाइकले फेरि पिकअपै लिन खोज्दैन कि फेरि लिभर नि आधा गइसक्यो कि लिभर पुरानो भइसक्यो नि त अनि त्यही भएर लिभर फेर्नु पर्ने थियो ए कस्तो अफरोडिङ हो ओइ यहाँ माथि होला उयो तिनवटा बाटो छ त माथि 10 लाग्छ एकचोटि हेरौँ है त एक्लै यस्तो जङ्गलको बाटोमा हिँड्नुहुन्न कि म फर्स्ट टाइम आइरहेको कि यो बाटो छोयो
ओइ यो त बाटो त के हो यहाँबाट बाइक पनि जान्छ जाँदैन यहाँबाट त जान्छ त दुईजना भए जानुहुन्थ्यो पछि दुईजना भयो होला जान्छ यार अहिले एक्लै गयो भने त गाह्रो पर्छ बाइक फस्यो नि झन् माथि पुग्छु भनेको माथि त पुग्नै नपाइने हो भाग्य छैन रहेछ माथि पुग्ने बाइक धुने बेला भएकै बेला इलोमा हालिदिनु के आज त बिहेको उयो थियो क्या अरे त्योहरू सबजना बिहेमा गएर त्यो केटीले कस्तो हेरेको मैले आज फेरि पन्जान लाग्छु नि कि कपल्स चाहिँ बचेर छ यार ल ओइ बेस्ट अफ रोडिङ एभर यहाँ माथि होइन यता तल सिधा भने यहाँ बाइक जाला त जुत्ता फोहोर हुने भयो त्यो मान्छे पनि कस्तो हेऱ्यो अरू बेला मोबाइल देखेर सबले हेर्थ्यो अहिले गोप्रो राखेर हेरेर खान्छ यार गोप्रो छ केटा गोप्रो ओइ के छ थाहा छ मसित यहाँ गोप्रो छ गोप्रो हेर बाबु गोप्रो बाई बाई यसो फ्लेक्स हान्दा नि गाइजहरू फ्लेक्स हान्न अरूको मान्छे त पाइएन अब पपीहरूलाई नि हान्नु पऱ्यो नि त ओ यहाँ त पहिरो आएछ भाइरल रोडमा पहिरो आयो केटा हो बचाऊ भाइरल रोडलाई पहिरो आयो केटा हो भाइरल रोडलाई बचाऊ भाइरल रोडलाई यता माथि यता तल के छ बाटो यसो हेरौँ न होइन वी आर गोना एक्सप्लोर समथिङ न्यू गाइज प्लिज डोन्ट गो एनीवेयर तिमी यो लाखौँको धडकन आफूलाई गीतै आउँदैन होइन ओ यहाँ माथिबाट पनि बाटो छ तलबाट हो यतातिर यसो अफरोडिङ भन्ने कुरा सुनेको थिएँ कि ओइ यहाँ त बाइक जानै गाह्रो छ मैले जे कन्टेन्ट गर्ने भन्दा नि त्यही बिग्रिन्छ कि जहिले खै तर कि आज तार भिड जाने सोचेको होइन र बाटो ध्वस्तै छ डर बाइक भए पो हो लगौँ भन्नु ओइ यहाँ चाहिँ हाल्दैन अठाउन हाल्नु